सो अगाडिको हाम्रो प्रिभियस भिडियोमा चाहिँ हाम्रो अटोमेटिकली कट आउट भएछ भिडियो। सो त्यही भएर चाहिँ यहाँनिर हामीले एनए युनियन बीको कम्प्लिमेन्ट निकाल्दै थियौँ। सो यही पार्टलाई मैले कन्टिन्यू गरिरहेको छु है त। अब एनए युनियन बी निकाल्नको लागि डाइरेक्ट हामीले एनयू माइनस एनए युनियन बी पनि लाउन सक्यो, अथवा एनयूको इलिमेन्ट माइनस ए युनियन बीमा भएको इलिमेन्टहरू माइनस गरेर जतिवटा इलिमेन्ट रहन्छ अनि त्यो रहेको इलिमेन्ट टोटल नम्बर अफ इलिमेन्ट नै के हो, एनए युनियन बीको कम्प्लिमेन्ट। किनकि हामीलाई ए युनियन बीको कम्प्लिमेन्टको नम्बर चाहिँ कतिवटा छ, ए युनियन बी कम्प्लिमेन्टमा कतिवटा नम्बर पर्छ भन्ने नै हो। सो त्यति नै हो यो। अब हामी अब क्वेसन नम्बर बीको लागि जाँदै थियौँ है त। सो अब यो चाहिँ बी नम्बरको लागि हो, जहाँ चाहिँ कम्पेयर एनए युनियन बी एन्ड एनए प्लस एनबी गर्नुपर्नेछ, जहाँ चाहिँ यो हाम्रो केस आई मात्रै हो है, केस आई सकेकै छैन अहिलेसम्म। अब हामीसँग थाहा छ, हामीलाई थाहा छ। अब यहाँ हेरौँ है, वी हेभ, हामीसँग के छ भन्दा फेरि एनए भनेको चाहिँ कतिवटा छ त, एनए भनेको हाम्रो अगाडिको पार्टमा नि हेर्ने, जहाँ चाहिँ ए भन्ने सेट, यु भन्ने सेट चाहिँ युनिभर्सल सेट हो, जहाँनिर चाहिँ नेचुरल नम्बर अप टु 10सम्म छ, 1 देखि कतिसम्म त 10सम्म। अनि ए भनेको चाहिँ यस्तो सेट हो जहाँ चाहिँ इभन नम्बर पर्छ, जहाँ चाहिँ फर्स्ट 3 इभन नम्बर ए को लागि हो। ए भनेको कति भयो, 2 4 6 हो क्या नि त, ए को लागि 2 4 6 इलिमेन्ट छ। अनि बी को लागि चाहिँ कति छ त भन्दा फेरि ओड नम्बर लेस देन 9। अब बी भन्ने सेट चाहिँ के थियो भन्दा फेरि ओड नम्बर लेस देन 9 भित्र पर्ने यो युनिभर्सल सेटकै हो। ए र बी सबसेट अफ ए युनिभर्सल सेट थियो, जहाँ चाहिँ बी भन्ने सेट चाहिँ लेस देन ओड नम्बर लेस देन 9 थियो, जहाँ चाहिँ लेस देन 9 भनेपछि त यो युनिभर्सलमा ओड नम्बर पर्ने भनेको 1 3 5 7 बिजोडी सङ्ख्या हो क्या नि त। अब त्यसो भए हामीसँग के छ भन्दा फेरि एनए भनेको नम्बर अफ ए भन्न खोजेको, एमा पर्ने टोटल नम्बर अफ इलिमेन्ट्स चाहिँ कतिवटा छ त, 3टा, किनकि 1 2 3 नै छ नि त हो क्या नि त। एन इजिकस टु यति, अनि एनबी इजिकस टु कति त 1 2 3 4 हो क्या नि त, 4टा छ। त्यसो भए अब हामीले यहाँनिर के गर्न सक्यो भन्दा फेरि देयरफोर एनए प्लस एनबी, एनए प्लस एनबी इजिकस टु कति 3 + 4 इजिकस टु कति भयो त 7 भन्न खोजेको। एनए प्लस एनबी भनेको कति रहेछ, 7वटा रहेछ। त्यसो भए के भयो भन्दा फेरि यहाँनिर हेरौँ है, एनए युनियन बी इज इक्वल टु द एनए प्लस एनबी हो कि नि त। फर के को लागि, फर डिस्जोइन्ट सेट भन्न खोजेको हामीले यो रिलेसनलाई कम्पेयर गऱ्यौँ, जहाँ चाहिँ एनए युनियन बी र एनए प्लस एनबीलाई कम्पेयर गऱ्यौँ, जहाँ कम्पेयर गर्दाखेरि एनए युनियन बी चाहिँ के आउँदो रहेछ, एनए प्लस एनबीसँग इक्वल आउँछ। योभन्दा अगाडिको पार्टको भिडियो हेरिएको छैन भने चाहिँ यो बुझिँदैन है, जहाँ चाहिँ एनए युनियन बीको लागि त हामीले अगाडि नै कुरा गरिसकेका छौँ, जुन चाहिँ अगाडिको पार्टमा, जहाँ चाहिँ एनए युनियन बी नि 7 नै आएको थियो हो क्या नि त, टोटल नम्बर अफ इलिमेन्ट्स इन्क्लुडेड इन एनए युनियन बी हो क्या नि त। सो यो कुरा चाहिँ के आयो भन्दा फेरि हामीले कम्पेयर गर्दाखेरि, जहाँ चाहिँ अब हामीले यहाँबाट एउटा फर्मुला पनि पाइहाल्यौँ, जहाँ चाहिँ एनए युनियन बी इजिकल्स टु एनए प्लस एनबी फर डिस्जोइन्ट सेटको लागि रहेछ है त। अब त्यसै गरेर हामीले यसलाई कम्पेयर गऱ्यौँ। अब बीको आइआईको क्वेसनले के भनेको थियो हेरौँ है त। सो अब क्वेसन नम्बर बीको आइआईले भनेको थियो, डिफाइन द रिलेसन बिट्विन एनयू एनए युनियन बी एन्ड एनए युनियन बीको के छ, कम्प्लिमेन्ट छ भनेपछि यहाँ हेरौँ है त। सिन्स हामीसँग के छ भन्दा फेरि एनयू इजिकल्स टु कतिवटा छ, 10वटा छ, ठिक छ। अनि एनए युनियन बी चाहिँ कतिवटा छ त, 7वटा छ, यो कुरा हामीलाई थाहा छँदैछ। अनि एनए युनियन बीको कम्प्लिमेन्ट अहिले भर्खर पनि मैले भनेको थिएँ, योभन्दा अगाडिको पार्टमा नि हामीले निकालेको थियौँ, जुन चाहिँ 3 छ हो क्या नि त। अब त्यसो भए यहाँनिर हेरौँ है त, एनयू इजिकल्स टु 10 छ, जहाँ चाहिँ 10 कसरी आयो भन्दा फेरि 7 + 3 गर्दा पनि त 10 आउँछ। भनेपछि यो 7 भनेको के हो त भन्दा फेरि यहाँनिर अब हेरौँ है, एनयू त लेख्यौँ। अब यो 7 भनेको के हो भन्दा फेरि एनए युनियन बीबाट आएको के नि त, अनि प्लस एनए युनियन बीको कम्प्लिमेन्टबाट 3 आएको, भनेपछि एनए युनियन बीको कम्प्लिमेन्ट। भनेपछि यहाँबाट हामीले के बुझ्नु पऱ्यो भन्दा फेरि यदि हामीसँग कम्प्लिमेन्ट दिएको छ भने डिसजोइन्ट सेटको लागि एनयू निकाल्ने फर्मुला एनए युनियन बी हुन्छ, अथवा कम्प्लिमेन्ट दिएको छ भने चाहिँ प्लस एनए युनियन बीको कम्प्लिमेन्ट गर्ने, जहाँ चाहिँ इन्टरसेक्सनको कुरै चल्दैन है त। सो यति नै थियो हाम्रो केस 1मा। अब हामी जान्छौँ अब हाम्रो बी नम्बरमा थियो, जुन चाहिँ मेन पोइन्ट बी नम्बर, जुन चाहिँ ओभरल्यापिङ सेट, ओभरल्यापिङ सेट्स भनेको चाहिँ कस्तो खाले सेट हो भन्दा फेरि जुन चाहिँ ओभरल्याप भएको छ भनेपछि एक अर्काको माथिमा छ, यो ए हो भने यो बी हो भने यो ए को माथि अलिकति केही भाग छोएर चाहिँ अर्को सेट बनेको छ भने बी, त्यतिखेर त्यो नि के हुन्छ, ओभरल्यापिङ सेट। अथवा एले चाहिँ ए सेटलाई चाहिँ बीले ओभरल्याप गर्दैछ भन्न खोजेको, बीलाई काट्दैछ, बीलाई नाग्दैछ भने के हो, त्यो नि के हो, ओभरल्यापिङ सेट हो। जहाँ के को कुरा आउँछ भन्दाखेरि, जहाँ चाहिँ यो यदि एउटा यो भेन डायग्राम हेर्ने हो भने यो एउटा सेट हो भने यो चाहिँ एउटा ओभरल्यापिङ सेट हो, जहाँ चाहिँ दुईवटा सेट हुँदा मात्रै ओभरल्यापिङ सेट पोसिबल छ हो कि नि त। अब जहाँ चाहिँ यो भागलाई के भन्छ भन्दाखेरि इन्टरसेक्सन भन्छ, इन्टरसेक्टिङ पोइन्ट। अनि यो दुईटै भागलाई के भन्छ भन्दाखेरि यो दुईटै भाग के हो, युनियन हो।
त्यसै गरेर यो सबै पनि यो जति पनि रहेको यो भागहरू छ यसलाई भन्छ कम्प्लिमेन्ट हो, कम्प्लिमेन्ट यो सी। अनि त्यसै गरेर यो पुरै यो सबै सेटलाई के भन्ने हो, युनिभर्सल भन्ने हो के नि त। अनि जहाँनिर चाहिँ यो दुईवटा सेट हो अनि यो मात्रै भागलाई हेरौँ है, अझै इक्जाम्पल फर्दर मोर हेरौँ न। यहाँनिर हेरौँ यो यस्तो मात्रै यो भागलाई मात्रै के भन्छ, यति भागलाई मात्रै यो गोलोलाई छोडेर, किनकि यो ए हो भने यो बी हो भने यति भागलाई मात्रै यो अब ओभरल्यापिङको सेटको केसमा यो एन अन्ली ए यो रिजनलाई के भन्छ भन्दाखेरि एन अन्ली ए भन्छ। अनि यो रिजनलाई यति रिजनलाई अब यो रिजन मैले कसरी सेट गरिदिइहालेँ, यो रिजनलाई हेरौँ है, यो प्लस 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 भएको यो रिजनलाई भन्छ एन अन्ली बी। ठिक छ, यति कुरा त हजुरहरूले बुझ्नुभयो होला। अनि त्यसै गरेर यसको लागि हेर्ने हो भने यो के हो भन्दाखेरि यो त इन्टरसेक्सन हो, यो तपाईँहरूलाई सबैलाई थाहा छ। सो अब यसकै बारेमा फर्दर मोड हामी डिटेलली जान्छौँ है त। सो अब हामी केस 2 को लागि गर्दैछौँ, जुन चाहिँ केस 2 मा हाम्रो के छ भन्दाखेरि यो चाहिँ ओभरल्यापिङ सेट अथवा इन्टरसेक्टिङ सेट भन्नु खोजेको। ओभरल्यापिङ सेटलाई इन्टरसेक्टिङ सेट पनि भनिन्छ किनकि त्यहाँनिर इन्टरसेक्सन पोइन्ट अफ इन्टरसेक्सन हुन्छ नि हुन्छ, पोइन्ट अफ इन्टरसेक्सन होइन, इन्टरसेक्सन इलिमेन्ट भन्नु खोजेको कस्तो हुन्छ भन्दाखेरि कमन इलिमेन्ट भएको कारणले हामीले इन्टरसेक्सन भनिन्छ है त। सो अब यहाँ केस 2 मा हेरौँ, कार्डिनालिटी अफ युनियन अफ टु ओभरल्यापिङ सेट अथवा इन्टरसेक्टिङ सेट ए एन्ड बी। ए एन्ड बीको केसमा है यो सेट ए एन्ड बी मात्रै हुन्छ भन्ने छैन, यहाँ जे पनि हुन्छ सेट र नोटेसन सेट ए र बी मात्रै, नोटेसन मात्रै हो। यसलाई नोटेसन हामीले एबिसिडिएफजिएचआईदेखि लेटरदेखि लिएर जेडसम्मै गर्न सकिन्छ, त्यो फरक छैन। त्यहाँ ए र बी लिने भयो, बी र सी लिने भयो, जति एक्स एन्ड वाई लिए पनि भयो। अब जहाँ चाहिँ लेट यु इज इक्वल्स टु चाहिँ 1 देखि 9 सम्म इलिमेन्ट हामीले लेट गरेका छौँ, जहाँ चाहिँ ए इज इक्वल्स टु 1 3 6 हुन्छ, बी इज इक्वल्स टु 1 3 5 7 हुन्छ। ठिक छ, यदि इलिमेन्टहरू छ भनेपछि त्यसो भए देन हामीले के गर्नुपर्ने छ भन्दाखेरि एनए इन्टरसेक्सन बी फाइन्ड गर्नुपर्ने छ। जहाँ चाहिँ कसरी फाइन्ड गर्छौँ भन्दाखेरि हामीले नि योभन्दा अगाडिको कुरामा हामीले भिडियोमा पनि हामीले कुरा गरिसकेका छौँ, जुन चाहिँ केस 1 जसरी गर्ने हो त्यसरी नै गर्ने। म चाहिँ यसको लागि एउटा हिन्ट्स दिन्छु, त्यहाँदेखि उता तपाईँहरूले गर्न सक्नुहुन्छ, किनकि पार्ट 1 हेरेको छ भने यो गर्न सकिन्छ नै सकिन्छ। एन्ड ए इन्टरसेक्सन बीको लागि एट फर्स्ट हामी के फाइन्ड गर्छौँ, ए इन्टरसेक्सन बी, जहाँ चाहिँ यहाँबाट चाहिँ फर्मुला डेरिभेसन हुन्छ है। यो कुरा चाहिँ याद होस् नि, यो केसहरू हामी स्टडी गर्ने बित्तिकै फर्मुलाहरूलाई हामीले डेराइभ गर्नेछौँ है त। सो ए इन्टरसेक्सन बी भनेको के हो त भन्दाखेरि इन्टरसेक्सन बी निकाल्नको लागि त एमा पर्ने सेटहरू के छ त 1 3 6 छ, अनि इन्टरसेक्सन अनि बीमा पर्ने 1 3 5 7 छ भनेपछि इन्टरसेक्सन भनेको यहाँ र यहाँ कमन के छ त्यो नि हो इन्टरसेक्सन। यहाँ 1 छ, यहाँ पनि 1 छ, यहाँ 3 छ, यहाँ पनि 3 छ, अनि 6 छ, यहाँ 6 छ, छैन भनेपछि 1 र 3 चाहिँ के रहेछ कमन रहेछ। अब 1 र 3 अब देयरफोर एन ए इन्टरसेक्सन बी गर्नको लागि कति के रहेछ भन्दाखेरि 1 3 भनेपछि यहाँ ए इन्टरसेक्सन बीमा चाहिँ कतिवटा इलिमेन्ट छ भन्ने हो। अब यसले एन ए इन्टरसेक्सन बी भनेपछि अब यहाँ कतिवटा छ 1 2 भनेपछि 2। त्यसै गरेर तपाईँहरू यो सबै गर्नुहोस्, एन ए इन्टरसेक्सन बी, एन ए युनियन बी, एन ए माइनस बी, एन बी माइनस ए एन्ड एन ए युनियन बी कम्प्लिमेन्ट। ठिक छ, अब तपाईँहरूले गरिसके पछाडि चाहिँ अब यो रिलेसन पनि तपाईँहरूले पनि गर्नु, म गर्दिनँ, तपाईँहरूले गर्न सक्नुहुन्छ। अब डिफाइन रिलेसन बिट्विन एन ए युनियन बी, एन ए एन बी एन्ड एन ए इन्टरसेक्सन बी। यसको रिलेसन चाहिँ कस्तो हुन्छ योलाई चाहिँ हामीले गर्नुपर्ने हुन्छ, जहाँ चाहिँ तपाईँहरूको रिलेसन पक्कै पनि कस्तो आउँछ भन्दाखेरि एन ए युनियन बी समथिङ आउँछ। यो बराबर चाहिँ एन ए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी गर्दाखेरि यति एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी गर्दाखेरि यसको टोटल कार्डिनल नम्बर चाहिँ योसँग इक्वल आउँछ। भनेपछि यहाँबाट के डेराइभ गर्न सक्नुभयो भन्दाखेरि एनए युनियन बी इज इक्वल टु द एनए प्लस एनबी प्लस एनए प्लस एनबी माइनस एनए इन्टरसेक्सन बी भनेर तपाईँहरूले यो रिलेसन डिफाइन गरिन्छ अथवा इस्टाब्लिस गर्नु भन्न खोजेको यो क्वेसनले। अब त्यसै गरेर थर्ड नम्बरले भनौँ डिफाइन रिलेसनसिप बिट्विन एनए युनियन बी, एनए माइनस बी अनि एनबी माइनस ए एन्ड एनए इन्टरसेक्सन बी भन्न खोजेको यहाँ पनि त्यही हो। जहाँ चाहिँ एनए माइनस बी भन्न खोजेको चाहिँ यो के हो भन्दाखेरि एन अन्ली ए कसरी निकालिन्छ भन्दाखेरि ए इज इक्वल्स टु 1 2 3 छ ए को लागि, अनि ए चाहिँ यति छ, अनि ए इन्टरसेक्सन बी चाहिँ कति छ अरे भन्दाखेरि 2 र 3 छ। ठिक छ, 2 र 3 छ भने एन अन्ली ए निकाल्नको लागि एन अन्ली ए बराबर चाहिँ एनए माइनस एनए इन्टरसेक्सन बी गरिन्छ, जहाँ चाहिँ दुईवटा सेट देखे हुनुपर्छ। एनए भनेको कति छ 1 2 3 एनए भनेको होइन, एनए गर्नु पर्दैन यहाँ। एन अन्ली ए गर्नको लागि पहिला सबैभन्दा सुरुमा एन अन्ली ए गर्नको लागि त एनए, अब यसरी गर्दा नि भयो, यो एनए नै हो है त, यो एनए नै हो भनेर मानौँ। एनएमा कतिवटा पर्छ 1 2 3 वटा पर्छ, माइनस एन अन्ली बीमा कतिवटा पर्छ एन इन्टरसेक्सन बीमा कतिवटा छ 2 र 3 छ भनेपछि यहाँ दुईवटा इलिमेन्ट पर्यो,
3 - 2 भनेको 1 भनेपछि एन अन्ली ए यसको केसमा कति रहेछ 1 रहेछ भन्न खोजेको एमा मात्रै पर्ने टोटल नम्बर अफ इलिमेन्ट चाहिँ कतिवटा छ भन्ने हो भन्न खोजेको। यहाँ अघि मैले भनेको थिएँ नि यो दुईवटा यो त इन्टरसेक्सिङ पोइन्ट हो। यहाँदेखि यो रिजन त यो ए हो भने यो बी हो भने त यो रिजन त बीको लागि पनि हो, यो रिजन ए को लागि पनि हो। अब त्यसो गरेपछि छुट्याउनै गाह्रो हो भनेपछि यो एलाई चाहिँ यहाँदेखि यो इन्टरसेक्टिङ पोइन्ट छ नि यहाँ हेरौँ है, यो इन्टरसेक्टिङ पोइन्ट छ नि यहाँदेखि एलाई चाहिँ कसरी मानिन्छ भन्दाखेरि ए चाहिँ यस्तो हो, ए चाहिँ यस्तो हो। अब अनि बी चाहिँ फेरि यस्तो हो जहाँ चाहिँ यो इन्टरसेक्सन हो। ठिक छ, त्यसो भए एन अन्ली ए भन्न खोजेको चाहिँ यहाँदेखि यसो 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 हो अनि एन अन्ली बी भनेको यसो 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 हो। ठिक छ, यो बी हो, यसरी नै बुझ्ने हो। ठिक छ, अनि यो रिलेसन तपाईँहरूले इस्टाब्लिस गर्नुहुन्छ जहाँ चाहिँ एन ए युनियन बी बराबर चाहिँ के आउँछ भन्दाखेरि एन ए माइनस बी प्लस एन बी माइनस ए प्लस एन ए इन्टरसेक्सन बी आउँछ इजिकल्स टु एन ए युनियन बीको टोटल नम्बर आउँछ। यो तपाईँहरूले इस्टाब्लिस गर्न सक्नुहुन्छ अथवा हामी यहाँ किताबबाट पनि हेर्छौँ जुन चाहिँ केस 3 हेर्छौँ, केस 2 चाहिँ हामी डाइरेक्ट यहाँनिर तपाईँहरूले आफै इस्टाब्लिस गर्नु, एकचोटि ट्राई गर्नु अनि मात्रै तपाईँहरूले किताबमा हेर्दा हुन्छ। अब राइट द रिलेसन्स बिट्विन एनयु एन ए इन्टरसेक्सन बी एन ए युनियन बी। यसको रिलेसन कस्तो हुन्छ भन्दाखेरि एनयु बराबर चाहिँ कस्तो आउँछ तपाईँहरूको भन्दाखेरि एन ए इन्टरसेक्सन बी समथिङ आइदेला, जस्तै 6 आइदेला मानौँ, अनि यो एन ए युनियन बीको कम्प्लिमेन्ट चाहिँ 3 आइदेला भनेपछि 6 + 3 चाहिँ 9 हो। टोटल नम्बर अफ एनयुमा पनि कतिवटा पर्छ 9 नै पर्छ भनेपछि एनयु बराबर चाहिँ तपाईँहरूको रिलेसन कस्तो आउँछ भन्दाखेरि एनयु इजिकल्स टु एन ए इन्टरसेक्सन बी प्लस एन ए युनियन बीको कम्प्लिमेन्ट आउँछ है त, यो रिलेसन आउँछ। सो अब थर्ड केस चाहिँ जुन हामी आफै किताबबाट हेर्नेछौँ है त, जुन चाहिँ कस्तो रहेछ हेरौँ है त। हामी सोर्स चाहिँ कुनबाट लिँदैछौँ भन्दाखेरि वेदान्तबाट, हामी गर्न चाहिँ एलाइटबाट पनि गर्छौँ वेदान्तबाट पनि गर्छौँ है त, हेरौँ है त। अब सो यो चाहिँ अपार्ट फ्रम वेदान्त है त, हामीसँग वेदान्त पब्लिकेसनको किताब छ। सो वेदान्तबाट पनि हामी अब कन्टिन्यू हाम्रो क्लासेसहरूलाई पनि गर्नेछौँ है त, जुन चाहिँ एलाइटलाई पनि हाम्रो फोकस छ अनि वेदान्तबाट पनि फोकस छ। जुन चाहिँ इम्पोर्टेन्ट क्वेसनहरू जुन चाहिँ अलिकति डिफ्रेन्ट काइन्डको अथवा भनौँ न क्रिएटिभ क्वेसनहरू छ, त्यो क्वेसनहरू हामी चाहिँ हजुरहरू माझमा सेयर गर्छौँ है त। सो अब हेरौँ है त। सो तपाईँहरूले यहाँ केस 3 हेर्न सक्नुहुन्छ जुन चाहिँ कार्डिनालिटी रिलेसन्स अफ युनियन अफ टु ओभरल्यापिङ सेट भन्न खोजेको। यहाँनिर कस्तो रिलेसन डेभलप हुन्छ त्यो रिलेसनलाई हामीले यहाँ के गर्छौँ स्टडी गर्छौँ, जुन चाहिँ केस 3 छ। जस्तै लेट यु इजिकल्स टु 1 देखि 10 सम्म एउटा युनिभर्सल सेट हो अनि ए भन्ने सेट चाहिँ यो पोइन्टहरू छ जहाँ चाहिँ 1 3 5 7 9 भन्ने एलिमेन्ट्सहरू इन्क्लुडेड छ। अनि त्यसै गरेर बीमा 1 2 3 6 भन्ने एलिमेन्टहरू इन्क्लुडेड छ, जुन चाहिँ ए र बी चाहिँ के हो सबसेट अफ यु, किनकि सबसेट अफ यु भएन भने त यो सेट ओभरल्यापिङ नै हुँदैन हो क्या नि त, किनकि सबसेट अफ यु चाहिँ हुनैपर्छ। नाउ ए युनियन बी निकाल्नको लागि सबैभन्दा सुरुमा हामीले हाम्रो फर्मुलै भनेको के हो, ए युनियन बी भनेको चाहिँ ए र बीमा सिरियल्ली पर्ने नम्बर। जस्तै ए 1 3 5 7 9 छ, 1 2 3 6 छ भनेपछि 1 2 3 3 4 छैन 5 अनि 6 7 9 1 2 3 5 6 7 9 अनि एन ए युनियन बी चाहिँ कति छ भन्न खोजेको ए युनियन बीमा चाहिँ कतिवटा नम्बर अथवा कतिवटा एलिमेन्ट छ 7 वटा छ। त्यसै गरेर ए युनियन बी कम्प्लिमेन्ट है त, ए युनियन बी कम्प्लिमेन्ट भन्न खोजेको मैले अगाडि नै भनेको छु जुन चाहिँ ए युनियन बीमा पर्दैन। ए युनियन बी यहीँनिर छ, यहाँनिर नपर्ने नम्बर युनिभर्सलमा 1 देखि 10 सम्म छ, यहाँनिर ए युनियन बी चाहिँ 1 2 3 5 6 7 9 छ भनेपछि 10 सम्म पुग्नको लागि यो 10 सम्म सिरियली जानको लागि कतिवटा नम्बर चाहिँ इन्क्लुडेड छैन, 1 2 3 छ 4 छैन अनि 5 छ 6 छ 7 छ 8 छैन 9 छ 10 छैन भनेपछि यहाँ 3टा एलिमेन्ट छैन। ठिक छ, यति नै हो। जहाँ चाहिँ 4 8 10 छैन अनि ए इन्टरसेक्सन बी भनेको दुईटैको लागि कमन के छ त, यहाँ हेरौँ न, यहीँ भेन डायग्राम पनि छ है, जहाँ चाहिँ भेन डायग्राममा हेर्न सकिन्छ क्लियरली 1,3 चाहिँ 1,3 अथवा 1 र 3 भन्ने एलिमेन्ट छ इन्टरसेक्सनमा। जहाँ चाहिँ के हुने पर्यो भन्दाखेरि यसलाई अझै मजाले बुझ्नको लागि अन्ली ए एन अन्ली होइन, यसलाई ए मात्रै निकाल्नको लागि यो यति पार्ट अघि हामीले कुरा गऱ्यौँ नि, यति पार्ट यो आधी सर्कल जस्तो यति पार्ट यो पुरै सर्कल होइन, यो पुरै सेट ए होइन, यतिलाई मात्रै के भन्छ अन्ली ए अथवा एन अन्ली ए भनेको चाहिँ यहाँ पर्ने अन्ली ए भित्र मात्र पर्ने नम्बर अफ एलिमेन्ट्स अथवा त्यो भनेर बुझिन्छ। अनि अन्ली ए भनेको ए मात्रै पोर्सन ए पोर्सन मात्रै है, ए पोर्सन चाहिँ कति हो यति हो। ठिक छ, ए पोर्सन निकाल्नको लागि त ए माइनस बी गर्नु पर्यो नि त, जहाँ चाहिँ ए अनि बी भनेको चाहिँ कति हो, ए भनेको चाहिँ अब ए माइनस बी अन्ली ए निकाल्नको लागि ए पोर्सन अन्ली ए भनेको चाहिँ यति मात्रै हो। ए भनेको त पुरै यो गोलो हो नि त, बी भनेको नि पुरै गोलो, पुरै ए माइनस पुरै बी गरिदिने, जहाँ चाहिँ अन्ली ए आउँछ जुन भनेको ए इन्टरसेक्सन बी चाहिँ हुँदैन है, अन्ली ए को कुरा हो। अनि त्यसै गरेर अन्ली बीको लागि बी माइनस ए गर्ने, यो सबै कुराहरू यही छ यो रिलेसनहरूलाई हेर्ने। अब हामीले मेन कुरा फ्याक्टहरूलाई यहाँनिर हेर्नुपर्छ जुन चाहिँ
हेरौँ है त, यहाँ दिएको छ किताबमा है त, हेरौँ है। सो सबैभन्दा सुरुमा यो कुराहरू चाहिँ हाम्रो रिमेम्बर हुनु पर्यो र क्वेसनमा सोध्छ यो यस्तो यो 100% सोध्छ। यहाँनिर हेरौँ, फ्याक्ट्स टु रिमेम्बर, इफ ए इज सबसेक्ट अफ बी, यो सबसेक्ट हो। योभन्दा अगाडि मैले तपाईँहरूलाई यो के हो, यो प्रोपर सबसेट हो क्या नि त, मैले त झुक्याइदिनँ। ए इज प्रोपर सबसेक्ट अफ बी, त्यसो भए एन ए इन्टरसेक्सन बी इज इक्वल्स टु एनए हो क्या नि त। ए इन्टरसेक्सन बी इज इक्वल्स टु एनए हुन्छ एन्ड एन ए युनियन बी इज इक्वल्स टु एनबी। कसरी हो त्यो तपाईँहरूलाई थाहा छ, किनकि यो भनेको प्रोपर सबसेट हो क्या नि त हो। त्यसो भए त यहाँनिर प्रोपर सबसेट भनेको त के हुन्छ भन्दाखेरि ए को इलिमेन्ट चाहिँ बीसँग इक्वल हुँदैन, जहाँ चाहिँ ए इज प्रोपर सबसेट अफ बी भन्न खोजेको के को सबसेट चाहिँ के को चाहिँ प्रोपर सबसेट हो त, प्रोपर सबसेट हो त बी को प्रोपर सबसेट चाहिँ ए हो नि त, जहाँ चाहिँ ए इज अलवेज लेस देन बी हो क्या नि त। किनकि हाम्रो ओरिजिनल जुन ओरिजिनल सेट छ त्यो ओरिजिनल सेटको भन्दा कम चाहिँ प्रोपर सबसेटको एलिमेन्ट हुन्छ भन्न खोजेको। यहाँनिर कस्तो हुन्छ भन्दाखेरि यहाँ हेरौँ है, एन ए इन्टरसेक्सन बी, यदि ए इज प्रोपर सबसेट अफ बी हो भने एन ए इन्टरसेक्सन बी बराबर चाहिँ एनए आउँछ। अनि त्यसै गरेर एन ए युनियन बी बराबर चाहिँ एनबी आउँछ। यो कुरा बुझ्नु पऱ्यो। अनि नम्बर 2मा पोइन्ट छ, एन ए इन्टरसेक्सन बी हेज द म्याक्सिमम भ्यालु वेयर एन ए युनियन बी हेज द मिनिमम भ्यालु। बुझ्नुभयो, एन ए इन्टरसेक्सन बी हेज द म्याक्सिमम भ्यालु वेयर एन ए युनियन बीसँग चाहिँ के हुन्छ भन्दाखेरि मिनिमम भ्यालु हुन्छ है त। सो अब यो कुरा तपाईँहरूले बुझ्नु पऱ्यो। अनि त्यसै गरेर अर्को पोइन्ट फ्याक्ट छ, जहाँ चाहिँ फ्याक्ट रिमेम्बर, इफ ए एन्ड बी आर डिस्जोइन्ट सेट्स देन, यदि ए र बी चाहिँ डिस्जोइन्ट सेट भएको केसमा एन ए इन्टरसेक्सन बी इज इक्वल्स टु 0, यो हामीले थाहा छ। एन्ड एन ए युनियन बी भनेको एनए प्लस एनबी निकालिन्छ, थाहा छ। एन ए इन्टरसेक्सन बी हेज द मिनिमम भ्यालु, ठिक छ। यहाँनिर ए इन्टरसेक्सन बीमा त मिनिमम भ्यालु हुनु पऱ्यो नि त, जहाँ चाहिँ एन ए युनियन बी चाहिँ हाम्रो पोसिबल छ, जहाँ चाहिँ ए युनियन बी चाहिँ धेरै आउने सम्भावना छ, तर एन ए इन्टरसेक्सन बी त के 0 आउने हो नि त डिस्जोइन्ट सेटको लागि। सो त्यसै भएर हेज द मिनिमम भ्यालु वेयर एन ए युनियन बी हेज द म्याक्सिमम भ्यालु। यो कुराहरू चाहिँ तपाईँहरूले नोट गर्नु पऱ्यो है, यो कुराहरू। अब हामी अर्को कुरामा जाउँ, जुन चाहिँ डेरिभेसन छ, जुन डेरिभेसन हामी किताबबाटै बुझ्छौँ है त। यो चाहिँ कार्डिनालिटी रिलेसन अफ युनियन अफ टु सेट भन्न खोजेको। ओभरल्यापिङ सेट हुँदाखेरि त्यतिखेरको केसमा हाम्रो यो डेरिभेसन जुन छ यो चाहिँ प्रुफ छ कि छैन अथवा ट्रु छ कि छैन, यो कुरालाई प्रुफ गर्नुपर्ने कुरा हो। जहाँ चाहिँ डेरिभेसन गर्नको लागि हामीले जहाँ पनि दुईवटा के लिनुपर्छ भन्दाखेरि ओभरल्यापिङ अनि फाइनाइट सेट लिनुपर्छ, किनकि इन्फाइनाइट सेटको लागि त हाम्रो यो अहिलेको यो स्ट्यान्डर्डमा होइन, फाइनाइट सेटको लागि होस्। जहाँ चाहिँ फाइनाइट सेट लिने हो, इफ ए एन्ड बी आर टु ओभरल्यापिङ फाइनाइट सबसेट अफ अ युनिभर्सल सेट, युनिभर्सल सेट त हुन्छ नि हुन्छ, जहाँनिर सेट आउँछ त्यहाँनिर युनिभर्सल सेट हुन्छ, जहाँनिर चाहिँ प्रत्येक सेटहरू यो प्रत्येक युनिभर्सल सेट हुन्छ, जहाँ चाहिँ यसका अझै अरू सेट हुन्छन् जस्तै एबिएनसी भन्ने यस्ता सेटहरू हुन्छन् जुन चाहिँ के हो यिनीहरूको भन्दाखेरि के हो त, यिनीहरूको त के हो, यो भनेको त एउटा सबसेट हो नि त हो। त्यसै गरेर अब हामी प्रुफ गर्न जाउँ, एनए इज इक्वल्स टु ए, एनएलाई ए मानौँ, एनबीलाई चाहिँ बी मानौँ, एन्ड एनए इन्टरसेक्सन बीलाई चाहिँ सी मानौँ। त्यसो भए एनए माइनस बी भनेको के हो, ए माइनस सी हो के नि त। एनए माइनस बी भनेको ए माइनस सी एन्ड एनबी माइनस ए भनेको नि बी माइनस सी हो, ठिक छ। किनकि बी माइनस ए भनेको त के हो, बी भनेको त बी नै छ, अनि ए भनेको कति छ त, ए भनेको त एनए भनेको यो कस्तो हो भन्दाखेरि यहाँ तपाईँहरूले पक्कै पनि बुझ्नु भएन होला। हेरौँ है त, यहाँनिर हाम्रो के छ त भन्दाखेरि एन ए इन्टरसेक्सन बी त सी छ नि त, जहाँ चाहिँ यो पोर्सन सी छ, यो पोर्सन सी छ भनेपछि त यो यति यो एरिया निकाल्नको लागि त यो यदि ए हो भने ए माइनस सी गर्नु पऱ्यो नि त, जहाँ चाहिँ ए माइनस बी भन्नु अथवा ए माइनस सी भन्नु चाहिँ एउटै हो, जहाँ चाहिँ ए माइनस सी हो अनि बी माइनस सी भनेको बी माइनस सी, नम्बर अफ बी माइनस सी है त। अनि नाउ फ्रम द भेन डायग्राम एन ए युनियन बी इज इक्वल्स टु ए माइनस सी, ए युनियन बी। सो यहाँनिर मेरो स्टोरेज फुल नै भइसकेको छ मोबाइलको, सो यो कुरा चाहिँ आफै बुझौँ है त।